कहरका बीच पनि सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले विकास निर्माणलाई निरन्तरता दिइरहेको छ गाउँपालिकाले स्वास्थ्यको सुरक्षा मापदण्ड अप्नाएर विकास निर्माणको कामलाई तीव्रता दिएको बताएको छ गाउँपालिकाभित्र सड़क खानेपानी भवन सिंचाइ पदमार्ग पुल नदी नियन्त्रण लगायत पूर्वाधार आयोजनाको काम निरन्तर भइरहेको छ खुल्ला ठाउँमा हुने पूर्वाधार विकासका कामलाई गाउँपालिकाले निरन्तरता दिएको हो आयोजनाका लागि निर्माण सामग्री तथा आवश्यक उपकरणहरूको जोहो गरेर कामलाई निरन्तरता दिएको इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङले जानकारी गराउनु भएको छ स्वास्थ्य मापदण्ड अप्नाउँदै विकास निर्माणको कामलाई चाहिँ हामी सुचारू राखेका छौँ त्यति गर्दै गर्दा चाहिँ हामीले बाहिरबाट चाहिँ यो श्रमिकहरू बाहिरबाट ल्याउने कामले बन्द गरेका छौँ आफ्नै आफ्नै स्थानीय श्रमिकहरूलाई प्रयोग गरेर विकास निर्माणको काम चाहिँ सुचारू भएको छ

अनि यसपाल चाहिँ त्यो योजनाहरूलाई सम्पन्नै गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले विकास निर्माणका कामहरू चाहिँ कोभिड नाइन्टिनको अब त अप्नाएर कार्यहरू अगाडि बढिरहेका छन् फिल्डमा जाँदा पनि अब हामी समयमित भएर कामहरू गरेको छौँ अब स्पेसल्ली अब भ्याएसम्म

सिंचाइ पदमार्ग का र नदी नियन्त्रण लगायत पूर्वाधार आयोजनाको काम सकिएको छ भने कतिपय ओडामा भइरहेका छन् गाउँ घरमा विकास निर्माणका काम नरोकिएपछि निषेधाज्ञा जारी भए पनि ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका विपन्न तर काम गर्न सक्ने घर परिवारलाई खासै समस्या नपरेको ओडा नम्बर एघारका ओडा अध्यक्ष मने माझीले बताउनुभयो दैनिक जीवन यापन गर्नको लागि त केही काम नगरी त दैनिक जीवन गाउँमा चल्दैन त्यो भएको हुनाले हामीले गाउँलेहरूको जीवनलाई सहजता होस् उहाँहरूको केही इन्कम पनि होस् भन्ने हिसाबले कोरोना सङ्क्रमणको त्रासकै बिचमा भए पनि गाउँपालिकाले विकास निर्माणको काम गर्दा विकास निर्माण मात्र नभएर स्थानीयलाई समेत रोजगार प्रदान भएको छ इन्द्रावती गाउँपालिकाको सिको अरु स्थानीय तहले पनि गर्नुपर्ने देखिन्छ इमेज समाचारका लागि किरण थापा सिन्धुपाल्चोक